र यो पश्चिममा चाहिँ यसरी मजाले देउडा नृत्य नाचिन्छ र छोरा मान्छे छोरी मान्छे यस्तो मजाले देउडा नाचिन्छ होइन पछाडिपट्टि देखिरहनु भएको छ देउडा नृत्य नेपालको एकदम लोकप्रिय नृत्य चाहिँ महिला पुरुष सबैजना भएर नाचिन्छ एकदम रमिता छ यहाँनिर यो टुटी खेलमा आज यस्तो छ र हाम्रो युट्युब च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू